साउन्ड आयो होला है। अब हामी शैक्षणिक योजनातिर जाँदैछौँ। आज मैले दैनिक पाठ्ययोजना कसरी बनाउने र दैनिक पाठ्ययोजनाको नमुना के हो र दैनिक पाठ्ययोजना बनाउँदा के कुरामा ध्यान दिनुपर्छ यतातिर जाँदैछु है म आज। दैनिक पाठ्ययोजना ल दैनिक पाठ्ययोजना कामगार उल्लेख गरी दैनिक पाठ्ययोजना निर्माणमा शिक्षकले ध्यान दिनुपर्ने कुराहरूको एक 1 मिनट है। दैनिक पाठ्ययोजना कामगार उल्लेख गरी दैनिक पाठ्ययोजना निर्माणमा शिक्षकले ध्यान दिनुपर्ने कुराहरूको सूची तयार पार्नुहोस्। दैनिक पाठ्ययोजना कामगार उल्लेख गरी दैनिक पाठ्ययोजना निर्माणमा शिक्षकले ध्यान दिनुपर्ने कुराहरूको सूची तयार गर्नुहोस्।
ल है त साथीहरु, साउन्ड आयो होला, साउन्ड आयो। ल म विषयवस्तुतिर प्रवेश गरेँ है, तपाईका च्याटतिर ध्यान दिन भन्दा म विषयवस्तुतर्फ गएँ। ल हामी दैनिक पाठशालातिर जाउँ। पाठ्यक्रमले राखेको उद्देश्य पूरा गर्न शिक्षकले विषयवस्तुको प्रभावकारी र अर्थपूर्ण प्रस्तुतिका लागि पाठ्यक्रमले राखेको उद्देश्य पूरा गर्न शिक्षकले विषयवस्तुको प्रभावकारी र अर्थपूर्ण प्रस्तुतिका लागि पाठ्यक्रमले राखेको उद्देश्य पूरा गर्न शिक्षकले विषयवस्तुको प्रभावकारी र अर्थपूर्ण प्रस्तुतिका लागि कक्षा कोठामा किन्तु मेरा भिडियोहरु अपलोड गरेन भिडियो अपलोड गर्दैन त्यही हेरेर कसरी आयो। पाठ्यक्रमले राखेका उद्देश्य पूरा गर्न त्यो लाइसेन्समा भिडियो अपलोड गरेन भन्ने प्रब्लम छ। पाठ्यक्रमले राखेको उद्देश्य पूरा गर्न शिक्षकले विषयवस्तुको प्रभावकारी र अर्थपूर्ण प्रस्तुतिका लागि कक्षा कोठामा प्रवेश गर्नु। पाठ्यक्रमले राखेको उद्देश्य पूरा गर्न शिक्षकले विषयवस्तुको प्रभावकारी र अर्थपूर्ण प्रस्तुतिका लागि कक्षा कोठामा प्रवेश गर्नु। पूर्व शिक्षण मार्ग लागि दैनिक रूपमा तयार पारेको योजना दैनिक पाठयोजना हो। पाठ्यक्रमले राखेको उद्देश्य पूरा गर्न शिक्षकले विषयवस्तुको प्रभावकारी र अर्थपूर्ण प्रस्तुतिका लागि कक्षा कोठामा प्रवेश गर्नु पूर्व शिक्षण मार्गदर्शनका लागि दैनिक रूपमा तयार पारेको योजना दैनिक पाठयोजना हो। दैनिक पाठयोजनाका मुख्य अङ्गहरू निम्न प्रकार छन्। मुख्य अङ्गहरू निम्न प्रकार छन्। दैनिक पाठयोजनाका मुख्य अङ्गहरू निम्न प्रकार छन्। एक्जाममा क्वेशन लेख्नु पर्दैन, सिधै एन्सर नम्बर मात्रै लेख्नु हो। नम्बर क विशिष्ट उद्देश्य
नम्बर ख शैक्षिक सामग्री नम्बर ग शिक्षण सिकाइ क्रियाकलाप शिक्षण सिकाइ क्रियाकलापमा पनि तीनटा हुन्छन् एउटा उत्प्रेरणा दोस्रो प्रस्तुति तेस्रो अभ्यास मूल्याङ्कन गृह कार्य अथवा परियोजना कार्य गृह कार्य अथवा परियोजना कार्य ल पाठ्यक्रमले राखेको उद्देश्य पूरा गर्न शिक्षकले विषय वस्तुको प्रभावकारी र अर्थपूर्ण प्रस्तुतिका लागि कक्षा कक्षामा प्रवेश गर्नु पूर्व शिक्षण मार्गदर्शनका लागि दैनिक रूपमा तयार पारेको योजना दैनिक पाठ्ययोजना हो। दैनिक पाठ्ययोजनाका मुख्य अङ्गहरू निम्न प्रकार छन्। एउटा विशिष्ट उद्देश्य, अर्को शैक्षिक सामग्री, अर्को शिक्षण सिकाइ क्रियाकलाप है, शिक्षक भन्छ यहाँ शिक्षण सिकाइ क्रियाकलाप शिक्षण सिकाइ क्रियाकलापबाट पनि तीनटा पर्छन्, उत्प्रेरणा, प्रस्तुति र अभ्यास, अर्को मूल्याङ्कन र अर्को गृह कार्य अथवा परियोजना कार्य। प्रारम्भिक लेख्न पर्दैन, प्रारम्भिक लेख्न पर्छ, प्रारम्भिक अप्सन हो। प्रारम्भिक अप्सन हो, अप्सनल, मुख्य ये हुन्। अङ्गहरू यिनै हुन् है, प्रारम्भिक होइन। बोर्ड क्लियर छ? बोर्डै क्लियर छैन भन्नु भएन त आज त। ल म जान्छु यहाँ। अब 2 नम्बरको यो प्रश्न सिद्धि। अब 6 नम्बरको ला धेरै वेटेज भएको प्रश्न हेर्नु। दैनिक पाठ्ययोजना निर्माण गर्दा शिक्षकले ध्यान दिनुपर्ने कुराहरू, यो महत्त्वपूर्ण छ। अब यो दैनिक पाठ्ययोजना निर्माण गर्दा शिक्षकले ध्यान दिनुपर्ने कुरा महत्त्वपूर्ण छ है। दैनिक पाठ्ययोजना निर्माण गर्दा शिक्षकले ध्यान दिनुपर्ने कुरा इम्पोर्टेन्ट छ। विशिष्ट उद्देश्य नै लेख्ने है, शिक्षण सिकाइ उपलब्धि लेख्ने हैन, विशिष्ट उद्देश्य लेख्ने। विशिष्ट उद्देश्यले शिक्षण सिकाइ उपलब्धिको अपेक्षा गरेको हुन्छ। अब दैनिक पाठ्ययोजना अङ्गहरू उल्लेख गरे व्याख्या गर्नु पर्दैन। यो जम्मा 2 नम्बरको क्वेशन छ, यहाँ व्याख्या गर्ने गरेको जम्मा 2 नम्बरको क्वेशन, जम्मा 2 नम्बरको क्वेशन यति बसी इनफ भयो है। अब जानु पर्यो शिक्षकले ध्यान दैनिक पाठ्ययोजना निर्माण सूची तयार पार्न सक्यो। दैनिक पाठ्ययोजना निर्माण 6 वटा छ, 6 वटा एटलिस्ट 6 वटा बुदा हुन पर्यो। ल दैनिक पाठ्ययोजना निर्माण गर्दा शिक्षकले ध्यान दिनुपर्ने कुराहरू। साधारण उद्देश्य दैनिक पाठ्ययोजनामा तयार हुँदैन। साधारण उद्देश्यहरू, यो राष्ट्रिय उद्देश्य पनि साधारण उद्देश्य है। शिक्षाका राष्ट्रिय उद्देश्य साधारण उद्देश्य भित्र पर्छ। जुन उद्देश्यलाई तत्कालै पूरा गर्न सकिन्छ त्यो विशिष्ट उद्देश्य भयो। जुन उद्देश्यहरू लङ टर्मको हुन्छ त्यसलाई हामीले भनिन्छ विशिष्ट उद्देश्य। विशिष्ट उद्देश्य स्मार्ट हुन्छ भनेर मैले भनिसकेँ। अगाडि बढौँ।
मुख्यतया शिक्षकले दैनिक पाठ्यजना निर्माण गर्दा निम्न कुराहरुमा ध्यान दिनुपर्दछ। ल मुख्यतया शिक्षकले दैनिक पाठ्यक्रम निर्माण गर्दा निम्न कुराहरुमा ध्यान दिनुपर्दछ। नंबर 1 विद्यार्थीले प्राप्त गरेको पूर्व ज्ञान उनीहरूको तार्किक क्षमता इच्छा चाहना र आवश्यकता ध्यान दिनुपर्ने एउटा कुरो। नम्बर 2 विद्यार्थीले अपेक्षित भाषिक छनौट अपेक्षित भाषिक छनौट र ज्ञानका क्षेत्र र क्रमहरूको छनौट। नंबर 3 पाठले राखेको निर्दिष्ट उद्देश्य शैक्षिक सामग्रीको छनौट निर्माण र प्रयोग नंबर 4 .
ए, पाठ्यक्रमको पढ्छ पाठ्यक्रमको प्रकृति अनुसार पाठ्यक्रमको प्रकृति अनुसार शैक्षणिक विधि विधि र मूल्याङ्कनका तरिकाहरूको छनौट नंबर 5 ल उत्प्लावन जगाउने र विद्यार्थीलाई शिक्षण सिकाइमा पूर्ण सहयोग गर्ने रणनीतिहरूको प्रयोग 6 नम्बरको भर 6 वटा लेख्नु पर्यो हामीले 6 नम्बरको भर 6 वटा 6 नम्बरको भर कतिवटा प्रयोग गर्नु पर्यो 6 वटा ल सम्बन्धित तहको तहगत उद्देश्य तहगत सक्षमता सम्बन्धित तहको तहगत सक्षमता विषयगत उद्देश्य कक्षागत उद्देश्य र कक्षागत उद्देश्यको छनौट पाठ्यक्रमको उद्देश्य पनि छनौट पाठ्यक्रमले राखेको उद्देश्य लगायत तहगत सबै उद्देश्य हेर्नु पर्यो उद्देश्यको छनौट ल यी विषयवस्तुहरुमा ध्यान दिनुपर्छ 6 वटा विषयवस्तु अब एकपल्ट व्याख्या गरिदिनु भन्नुभएको छ म व्याख्या गर्छु एकछिन ल एकपल्ट अब दैनिक पाठ्यजनाको अङ्गहरु त मैले भनिसके है दैनिक पाठ्यजनाको अङ्ग मैले के भने दैनिक पाठ्यजनाका मुख्य अङ्गहरु विशिष्ट उद्देश्य भने शैक्षिक सामग्री भने शिक्षण सिकाइ क्रियाकलाप भने
शिक्षण सिकाइ क्रियाकलापमा उत्प्रेरणा प्रस्तुति र अभ्यास भने त्यसपछि मैले मूल्याङ्कन भने गृह कार्य र परियोजना कार्य यो अङ्गहरू तपाईहरुलाई गाह्रो भएन सबैलाई थाहा भएको कुरा हो। अब शिक्षकले दैनिक पाठ्यक्रम निर्माण गर्दा कुन कुरामा ध्यान दिनुपर्छ यो कुराहरु हेर्नुस् है त। यता सुन्नुस्। पहिलो कुरा ध्यान दिनुपर्ने विद्यार्थीले प्राप्त गरेका पूर्व ज्ञान प्राप्त गरेका हैन गरेका है विद्यार्थीहरूले प्राप्त गरेको पूर्व ज्ञानमा ध्यान दिनु पर्यो। उनीहरुको तार्किक क्षमतालाई ध्यान दिनु पर्यो दैनिक पाठ्यक्रम बनाउँदा र उनीहरुको इच्छा चाहना र आवश्यकता आधारित शिक्षण गर्नका लागि यी कुराहरुमा ध्यान दिनु पर्यो शिक्षकले सुरुमा। त्यसपछि सुरुमा शिक्षकले अपेक्षित भाषिक सिप छनौट र ज्ञानका क्षेत्र र क्रमहरुको छनौटमा ध्यान दिनु पर्यो है। ज्ञानको क्षेत्र ज्ञानको क्रम हैन के अपेक्षा गरिएको त्यो अपेक्षित उपलब्धिहरु यी सबैको बारेमा शिक्षकले ध्यान दिन पर्नु जरुरी छ दैनिक पाठ्यक्रम निर्माण गर्दा। अनि अर्को पाठ्यक्रममा राखेका निर्दिष्ट उद्देश्य शैक्षिक सामग्रीको छनौट निर्माण र प्रयोगमा पनि ध्यान दिनु पर्यो शिक्षकले। पाठले राखेको निर्दिष्ट उद्देश्य के हो शैक्षिक सामग्रीको छनौट के हो निर्माण र प्रयोग यो पनि ध्यान दिनु पर्यो। अर्को पाठ्यक्रमको प्रकृति अनुसार शैक्षणिक विधि र मूल्याङ्कनका तरिकाको छनौट कसरी पढाउने कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा पनि शिक्षकले पाठ्यक्रम बनाउँदा त्योतिर दिन ध्यान दिनु पर्यो। कुन विधिद्वारा पढाउँछु कसरी मूल्याङ्कन गर्छु भन्ने कुरामा पनि ध्यान दिनु पर्यो। अर्को विद्यार्थीलाई कक्षा कोठामा उत्प्रेरणा कसरी जगाउने उनीहरुलाई पूर्ण सहभागी कसरी गराउने शैक्षणिक क्रियाकलापमा यो कुरामा पनि ध्यान दिनु पर्यो। अर्को सम्बन्धित तहगत सक्षमता विषयगत उद्देश्य कक्षागत उद्देश्य छनौट यो सबैमा ध्यान दिनु पर्यो। कुरा बुझ्नुभयो? एकदम यस्तो यति धेरै विषयवस्तु 6 नम्बरको छ 6 वटा लेखे मैले बुदा। आर यु क्लियर? स्पष्ट भाषामा लेखिदिएको छु तपाईलाई कुनै व्याख्या गर्न पर्ने जरुरी छैन सजिलो भाषामा हेर्नु त कति सजिलो भाषा हेर्नु त। हेर्नुस् मुख्यतया शिक्षकले दैनिक पाठ्यक्रम निर्माण गर्दा निम्न कुरामा ध्यान दिनुपर्छ। विद्यार्थीले प्राप्त गरेको पूर्ण ज्ञान उनीहरुको तार्किक क्षमता इच्छा चाहना र आवश्यकता अपेक्षित भाषिक सिप छनौट र ज्ञानका क्षेत्रको छनौट पाठले राखेको निर्दिष्ट उद्देश्य शैक्षिक सामग्रीको छनौट निर्माण र प्रयोग पाठ्यक्रमको प्रकृति अनुसार शैक्षणिक विधि र मूल्याङ्कनको तरिकाको छनौट उत्प्रेरणा जगाउने र विद्यार्थीलाई शिक्षण सिकाइमा पूर्ण सहयोग गराउने रणनीतिको प्रयोग। अर्को सम्बन्धित तहगत सक्षमता विषयगत उद्देश्य र कक्षागत उद्देश्यको छनौट है त। यो विषयवस्तु छनौट भनेर छनौट है छनौट हैन सरल अनि रोचक प्रस्तुति भन्ने भाषा एकदम मिठो तरिकाले लेखेको छु मैले है त। अब म जान्छु अब मोडलको बारेमा पाठ्यक्रमको मोडल पाठ्यक्रमको नमुनाको बारेमा म जान्दैछु है त। पाठ्यक्रमको नमुनाको बारेमा म जान्दैछु तपाईहरुलाई पाठ्यक्रमको नमुनातर्फ जाउँ है त। अब पाठ्यक्रमका नमुनातर्फ जाउँ है। 6 मार्क्सको बुदा थोरै भएन 6 नम्बरको 6 वटै बुदा छ हेर्नु त 6 वटामा 6 वटै बुदा छ। यहाँभन्दा लेख्न पनि सक्नुहुन्न लेख्न जरुरी पनि छैन। शिक्षकले ध्यान दिनुपर्ने कुराहरु बुदाहरु सबै समेटिएको छ यहाँ 6 वटैमा। 6 नम्बरको क्वेशन 6 वटै बुदा भिआइपी बुदा छन् सामान्य हो र। मुख्यतया शिक्षकले दैनिक पाठ्यक्रम निर्माण गर्दा यी कुराहरु विद्यार्थीले प्राप्त गरेका पूर्व ज्ञान उनीहरुको तार्किक क्षमता इच्छा चाहना र आवश्यकता यहाँ दुईटा कुरा समेटिए एउटै बुदामा। अर्को अपेक्षित भाषिक सिपको छनौट एउटा छ समेटिए अर्को ज्ञान क्षेत्र नम्बर दुईटा विषयवस्तु समेटिए यही। अनि अर्को पाठले राखेको निर्दिष्ट उद्देश्य समेटियो शैक्षिक सामग्री समेटियो निर्माण र दुईटा कुरा समेटिए त्यहाँ प्रत्येक बुदामा दुईवटा समेटिएको छ थोरै भएको छैन। अनि अर्को पाठ्यक्रमको प्रकृति अनुसार शैक्षणिक विधि र मूल्याङ्कनका तरिकाहरुको छनौट हो। यहाँ पनि विधिको छनौट भनेको छ मूल्याङ्कनको तरिका दुईटा छ त्यहाँ पनि उत्प्रेरणा जगाउने र विद्यार्थीलाई सिकाइमा सहभागी उत्प्रेरणा जगाउने सहभागी दुईटा छ यहाँ। अनि अर्को सम्बन्धित तहगत सक्षमता विषयगत उद्देश्य र कक्षागत उद्देश्यको छनौट। ल अब एकदम क्लियर छ यहाँभन्दा धेरै लेख्न पर्दैन। यहाँभन्दा धेरै लेख्छु भन्न चाहिँ लाग्नु भएन तपाईले भ्याउनुहुन्न। यहाँभन्दा धेरै लेख्छु भन्न थाल्नु भने भ्याउनुहुन्न। ल अब अर्को नमुनाहरु
अब अर्को पाठ्यक्रमले राखेको पुरा गर्न शैक्षणिक क्रियाकलाप अन्तर्गतका विभिन्न नमुनाहरू विभिन्न प्रचलित नमुनाहरू निम्न प्रकार छन्। ल हैन मैले लेखिरहेको छु त्यही मैले लेख्न नपाउँदै प्रश्न सोधिहाल्नु भएको छ है। पाठ्यक्रमले राखेको उद्देश्य पूरा गर्न शैक्षणिक क्रियाकलाप अन्तर्गत विभिन्न प्रचलित नमुनाहरू निम्न प्रकार छन्। नमुना के हुने हेर्नुस्, नमुना के भने हेर्नुस्, तपाईले पढ्नुभयो एउटा पढ्नुभयो पीपीपी मोडल। यो भन्न खोजेको पीपीपी मोडल ल भन्नुस्। पीपीपी मोडल भनेको के हो? एबीसी मोडल। ल ओ प्रस्तुति अभ्यास उत्पादन एबीसी मोडल एंटिसिपेशन अनुमान गर्न लगाउने विषय वस्तुको ज्ञान सुदृढीकरणको अर्को ईएससी मोडल समूह छलफल अध्ययन क्रियाशीलता नमुना थाहा पाउनुभयो? यी नमुना छन् अहिले। ल इंग्लिश में लेखाइदियो भने लेखाइदिएँ है त। अब म प्रश्न पार्दिन्छु, यतिकैको प्रश्न पार्दिन्छु तपाईहरुलाई।
तिनटैको प्रश्न पार्दै दिन आइदिनुहोस्। दैनिक पाठशाला निर्माणले शिक्षकलाई पेशागत दक्षता अभिवृद्धि आत्मविश्वास र योजनाबद्ध शिक्षामा अग्रसर गराउन हो। यसलाई नियमित प्रयोगमा ल्याउनु जरुरी छ। ल यता हेर्नुस् है त। अब प्रेजेन्टेसन भनेको सुरुमा हामीले प्रस्तुति गर्ने, शिक्षकले विभिन्न कुराको प्रस्तुति गर्छ, हो। अनि त्यसपछि अभ्यास विद्यार्थीलाई अभ्यास गर्न लगाउँछ र विद्यार्थीले आफै नयाँ कुरा सिर्जना गर्छ, त्यसलाई भन्छ प्रोडक्सन। शिक्षकले प्रस्तुति गर्ने, विद्यार्थीले अभ्यास गर्ने र विद्यार्थीले नयाँ कुरा सिर्जना गर्ने, प्रोडक्सन। अर्को एन्टिसिपेसन, विद्यार्थीलाई अनुमान गर्न लगाउने, अनि विद्यार्थीलाई बिल्डिङ अफ नलेज भनेको ज्ञान दिने, ज्ञान विषयवस्तुको ज्ञान दिने र अन्तिममा विद्यार्थीले ज्ञान प्राप्त अपुरो गर्यो भने सुदृढीकरण गर्ने, उनीहरूको सुदृढीकरण, कमी कमजोरीहरू सुधार गर्ने, सुदृढीकरण। अनुमान गर्न लगाउने, विषयवस्तुको ज्ञान दिने, गल्ती गर्यो भने सुदृढीकरण गर्न लगाउने। अनि अर्को विद्यार्थीलाई पहिला समूह छलफल गर्न लगाउने, अनि विद्यार्थीलाई अध्ययन गर्न लगाउने, अनि अन्तिममा क्रियाशील गर्न लगाउने, विद्यार्थीलाई क्रियाशील गर्न लगाउने। नेपालीबाट लेख्न पनि मिल्छ, इङ्ग्लिसबाट लेख्दा राम्रो, इङ्ग्लिसबाट लेख्दा धेरै राम्रो। ल अब कसले मैले पढ्छु भन्नुभयो, कसले पढ्ने? ठ्याक्कै मैले पढ्छु भन्नु। अस्मिता रावलजी
र सर र पढ्नुहोस्, म अर्को क्वेसन सुरु गर्छु। ल अस्मिता रावलजीको पालो। ल सुरुबाटै पढ्नु त अस्मिता रावलजी। हस्, गुड मर्निङ सर। गुड मर्निङ। ल अलि नातिकिन विद्यार्थी सबै साथीहरूले बुझ्ने गरेर, ढिलो आउने साथीहरूले पनि बुझ्ने गरेर। दैनिक पाठ्ययोजनाका अङ्गहरू उल्लेख गर्दै दैनिक पाठ्ययोजना निर्माण गर्दा शिक्षकले ध्यान दिनुपर्ने कुराहरूको सूची तयार पार्नुहोस् र दैनिक पाठ्ययोजनामा क्रियाकलाप सम्बन्धमा प्रचलित नमुनाहरू उल्लेख गर्नुहोस्। पाठ्यक्रमले राखेको उद्देश्य पूरा गर्न शिक्षकले विषयवस्तुलाई प्रभावकारी र अर्थपूर्ण प्रस्तुतिका लागि कक्षाकोठामा प्रवेश गर्नु पूर्व शिक्षण मार्गदर्शनका लागि दैनिक रूपमा तयार गरिने दैनिक पाठ्ययोजना हो। दैनिक पाठ्ययोजनाका मुख्य अङ्गहरू यस प्रकारका छन्। विशिष्ट उद्देश्य, शैक्षणिक सामग्री, क्रियाकलाप अन्तर्गत प्रेरणा, प्रस्तुति, अभ्यास, मूल्याङ्कन, क्रियाकार्य। मुख्यतया दैनिक पाठ्ययोजना निर्माण गर्दा निम्न कुराहरूमा ध्यान दिनुपर्दछ। विद्यार्थीले प्राप्त गरेको पूर्वज्ञान, उनीहरूको तार्किक क्षमता, इच्छा, चाहना र आवश्यकता। तपाईँको नेट असाध्यै स्लो छ। सर म रिडिङ गर्छु सर, म अस्मिता रावल। ल हुन्छ। ओके। दैनिक पाठ्ययोजनाका अङ्गहरू उल्लेख गरी दैनिक पाठ्ययोजना निर्माणमा शिक्षकले ध्यान दिनुपर्ने कुराहरूको सूची तयार पार्नुहोस् र दैनिक पाठ्ययोजनामा क्रियाकलाप सम्बन्धी प्रचलित नमुना तयार पार्नुहोस्। प्रश्न नम्बर 4 थियो सर यो। पाठ्यक्रमले राखेको उद्देश्य पूरा गर्न शिक्षकले विषयवस्तुको प्रभावकारी र अर्थपूर्ण प्रस्तुतिका लागि कक्षा कोठामा प्रवेश गर्नु पूर्व शिक्षण मार्गदर्शनका लागि दैनिक रूपमा तयार पारेको योजना नै दैनिक पाठ्ययोजना हो। दैनिक पाठ्ययोजनाका मुख्य अङ्गहरू निम्न प्रकार छन्। क. विशिष्ट उद्देश्य, ख. शैक्षिक सामग्री, ग. शिक्षण सिकाइ क्रियाकलाप, यसभित्र 1 नम्बरमा उत्प्रेरणा, 2 प्रस्तुति, 3 मा अभ्यास पर्दछ, घ नम्बर मूल्याङ्कन, ङ नम्बर गृह कार्य वा परियोजना कार्य। मुख्यतया शिक्षकले दैनिक पाठ्ययोजना निर्माण गर्दा निम्न कुरामा ध्यान दिनुपर्दछ। विद्यार्थीले प्राप्त गरेका पूर्व ज्ञान, उनीहरूको तार्किक क्षमता, इच्छा, चाहना र आवश्यकता। ख नम्बर अपेक्षित भाषिक सिप, छनौट र ज्ञानका क्षेत्र र क्रमहरूको छनौट। ग नम्बर पाठले राखेको निर्दिष्ट उद्देश्य, शैक्षिक सामग्रीको छनौट, निर्माण र प्रयोग। घ नम्बर पाठ्यक्रमको प्रकृति अनुसार शैक्षिक विधि र मूल्याङ्कनका तरिकाहरूको छनौट। ङ नम्बर उत्प्रेरणा जगाउने र विद्यार्थीहरूलाई शिक्षण सिकाइमा पूर्ण सहभागी गराउने रणनीतिहरूको प्रयोग। च नम्बर सम्बन्धित तहको तहगत
सक्षमता, विषयगत उद्देश्य र कक्षागत उद्देश्यको छनौट र प्रयोग। पाठ्यक्रमले राखेको उद्देश्य पूरा गर्न शैक्षणिक क्रियाकलाप अन्तर्गतका विभिन्न प्रचलित नमुनाहरू निम्नलिखित उल्लेख गरेको छ। पीपीसी मोडल, प्रेजेन्टेसन, प्र्याक्टिस, प्रोडक्सन। नेपालीमा प्रस्तुति, अभ्यास, उत्पादन। एन्ड ख नम्बर एबीसी मोडल, अनुमान, विषयवस्तुको ज्ञान, समूहीकरण। ग नम्बर सुदृढीकरण। इएसए मोडल, समूह छलफल, अध्ययन, क्रियाशीलता। दैनिक पाठ्ययोजना निर्माणले शिक्षकलाई पेशागत क्षमता, अभिवृद्धि, आत्मविश्वासी र योजनाबद्ध शिक्षणमा अग्रसर गराउने हुँदा यसलाई नियमित प्रयोगमा ल्याउन जरुरी छ। थ्यांक यू सर। समानुपातिक सहभागिता गराउनु पर्यो, खाली लेडिजलाई मात्र पढ्न दियो भन्नुभएको छ। भोलि जेन्ट्सको पालो है। मैले जेन्ट्सलाई पनि दिएको छु। एकदिन हाम्रो के श्रेष्ठ सरलाई दिएको थिएँ अरे मैले, हाम्रो एकदमै शुभचिन्तक सरलाई पनि दिएको छु नि। हस्, अब म अर्को विषयवस्तुतिर गएँ है त। तपाईँहरूलाई भरत श्रेष्ठ सरलाई दिइरहेको थिएँ पढाउन, नआत्तिनुहोस्। यो तपाईँलाई बुझाउने किसिमले मात्रै हो। भरत श्रेष्ठ सरलाई दिएको थिएँ, नआत्तिनुहोस् है त। एकदम शुभचिन्तक हुनुहुन्छ भरत श्रेष्ठ सर हाम्रो युनियन एजुकेसनको। ल अब मैले तपाईँलाई यो कस्तो लाग्यो पहिलो प्रश्न? दैनिक पाठ्ययोजना कसरी बनाउनु पर्छ म दिइहाल्छु नि मोडल एउटा। दैनिक पाठ्ययोजनाको नमुना दिइहाल्छु नि मैले, किन आत्तिनु भएको छ? यो प्रश्न एकदमै तपाईँको जे सोधे त्यही जसरी लेख्न पर्थ्यो त्यसरी नै लेखेको छु मैले। हेर्नु त 6 नम्बरको क्वेसन 6 नम्बर, 2 नम्बरको 2 नम्बरलाई नै हुने गरेर 6 नम्बर यसरी तपाईँहरूले सिलसिलाबद्ध एन्सर सङ्गठित गराएर लेख्नु होला। म एकदमै तपाईँहरूले सङ्गठित गराएर एन्सर लेख्नु भयो भने कुनै साथीहरू पनि फेल हुनुहुन्न, मलाई जस दिनुहुन्छ है त। स्क्रिनसट लिन्छु भन्नुभयो। हस्, सबै साथीहरू शुभचिन्तक नभए त्यहाँ आउँदै आउनुहुन्न नि। सबै साथीहरू शुभचिन्तक हो यो युनियन एजुकेसनको। तपाईँहरूको मायाले गर्दै यहाँसम्म पुगेछ युनियन एजुकेसन। तपाईँहरूको एकदम माया, सबभन्दा धेरै तपाईँहरूको माया अनि थोरै मेरो मेहनत। तपाईँहरूको धेरै माया, मेरो थोरै मेहनत। ल पिडिएफ नोटहरू त्यहाँ। हस्, धन्यवाद अर्जुन श्रेष्ठजी, धन्यवाद। सबै शुभचिन्तक हो हाम्रो मेरो युनियन एजुकेसनको। ल सबै शुभचिन्तक हो है त। र मलाई लाग्छ प्राय धेरै जसो साथीहरूले भोलि म शिक्षकमा नाम निकालेर रमेश सर जस्तै हुन पाए हुन्थ्यो भन्ने होला तपाईँहरूलाई। तपाईँहरूको इच्छा चाहना पनि पुरा होस्। म पनि शिक्षकै हो है। म पनि तपाईँसँग ठुलो हाई प्रोफाइलको सामान्य शिक्षक हो। म पनि एउटा शिक्षकले मेहनत गरे भने धेरै कुरा गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि हो यो है। एउटा शिक्षकले मेहनत गरे भने धेरै ठाउँ छ भनेर भन्न सकिन्छ। ल अहिले मेटे मैले यसलाई मेटे। अब तपाईँलाई आज क्वेसन यसरी आउँछ। एउटा म विषय कक्षा शिक्षण, विषय शिक्षण सम्बन्धी म केही कुराहरू गर्छु र अन्तिममा मैले आज तपाईँलाई म सामान्य शिक्षक मात्रै होइन कलाकार पनि हो। तपाईँले मल्टिडाइमेन्सनल भन्नुभएको थियो। आज म एउटा गीत पनि सुनाएर जान्छु तपाईँलाई। म गीतको शौकिन पनि हो, गीत गाउन पनि सक्छु। म लास्टमा एउटा गीत सुनाएर जान्छु एक टुक्का है त। ल अब मैले गएँ सुरुमा तपाईँले के जान्नु पर्यो यो कक्षा शिक्षणको बारेमा। धेरै साथीहरू झुकेर हो। पहिला म विषयवस्तु मात्रै बुझाउँछु। कक्षा शिक्षण है त, विषय शिक्षण, बहुकक्षा शिक्षण, र हाम्रोमा मिश्रित शिक्षण। बहुकक्षा बहुस्तर शिक्षण यसमा छैन है। मिश्रित शिक्षण
यसमा बहुकक्षा बहुस्तर शिक्षण छैन है त। हाम्रो पाठमा त्यो दिएको छैन, हामीले यति पढ्नुपर्छ। म यसको बारेमा केही प्रश्नको बारेमा म भन्छु है। कोसेलीको भाषा पढ्नु भएको साथीहरुले हाम्रोमा अध्ययनरत साथीहरुले कोसेलीको भाषा शुद्ध गरेर तपाईलाई हामीले एपमा राखिदिँदै छौं है, नआत्तिनुस् है त। यो भाषा अलिकति अशुद्ध छ मैले थाहा पाएँ उसमा, के अरे कोसेलीमा। त्यो सबै भाषा शुद्ध गरेर हामी तपाईलाई जस्ताको तस्तै उसमा कोसेली चाहिने तपाईहरुलाई हामीले पीडीएफ हाल्दिन्छौं है त। अलिअलि भाषा अशुद्धलाई सुदृढीकरण गरेर अझै केही विषयवस्तु थपेर कोसेली जस्ताको तस्तै मैले तपाईहरुको एप्लिकेसनमा राखिदिन्छु है। 2 दिन 3 दिन भित्र, सोमबार भित्र तपाईलाई कोसेलीको भाषा शुद्धिकरण गरेर जस्ताको तस्तै राखिदिन्छु है त। एकदम कोसेलीको जस्ताको तस्तै भाषा सुदृढीकरण गरेर मैले सोमबार भित्र तपाईहरुको एपमा राख्छु है। ल यति भने अब म विषयवस्तुतिर प्रवेश गर्न दिनुस् त मलाई। कोसेली पुरै जस्ताको तस्तै राखिदिन्छु। कोसेली जस्ताको तस्तै भाषामा भएका अलिकति अरु विषयवस्तुमा कमजोरी छैन, भाषामा भएका एउटा दुईटा अशुद्धलाई शुद्ध गरेर तपाईहरुको मैले एप्लिकेसनमा राखिदिन्छु। धन्यवाद। अब कक्षा शिक्षण, यो भनेको तपाईहरुलाई कक्षा शिक्षण भनेको के हो भनेर बुझ्नुभयो भने एकजना शिक्षकले एक दिन दिनैभरि एउटा कक्षामा अध्यापन गराउने यो कक्षा शिक्षण हो। एक शिक्षक एक कक्षा सबै विषय, एक शिक्षक एक कक्षा सबै विषय अध्यापन यो कक्षा शिक्षण। विषय शिक्षण एक शिक्षक धेरै कक्षा एक विषय है। बहुकक्षा शिक्षण एक शिक्षक धेरै कक्षा एकै समयमा पढाउने, एकै समयमा फरक विषयवस्तु पढाउने। अब मिश्रित शिक्षण सबै शिक्षक सबै विद्यार्थी भिन्न विषयवस्तु हो। सबै शिक्षक सबै विद्यार्थी भिन्न विषयवस्तु हो, मिलाएर पढाउने, मिलाएर मिश्रित गरेर। अब यो त मैले बुझ्नको लागि मात्रै भन्दै हो, यो। अब यसको अब यो संबन्धी क्वेशन कक्षा शिक्षण भनेको के हो भनेर आउँदैन। अब यो कक्षा शिक्षण यो वार्षिक कार्यपत्र बनाऊ भनेर आउँदैन एक्जाममा। वार्षिक कार्यपत्रमा वर्षभरिका के गर्ने भनेर, वार्षिक शैक्षणिक योजना बनाऊ भनेर पनि आउँदैन। त्यो भनेको के हो मात्रै बुझ्नु होला है। एकाइ योजना बनाऊ भनेर आउँदैन। तपाईहरुलाई आयो भने दैनिक पाठ्ययोजना बनाऊ हो। इंग्लिश कुन टाइममा हुन्छ भने यही सिद्धेपछि यही इंग्लिश हुन्छ, यही समयमा इंग्लिश हुन्छ। मैले यो शैक्षणिक पाठ सिद्धाएपछि इंग्लिशतिर जान्छु, यही समयमा यो सिद्धेपछि इंग्लिश हुन्छ। ल अब मैले क्वेशन यसरी आउँदैन, यो बुझ्नको लागि मात्रै हो। एकजना शिक्षकले एउटा कक्षामा सबै विषय पढाउँछ भने कक्षा शिक्षण हो भनेको। एकजना शिक्षकले धेरै कक्षामा एउटै विषय पढाउँछ भने त्यो विषय शिक्षण हो भनेको। एकजना शिक्षकले धेरै कक्षामा एकै समयमा फरक विषयवस्तु पढाउँछ भने त्यो बहुकक्षा शिक्षण हो भनेको। अब सबै खाले शिक्षकले सबै परिवेशमा सबै मिलाएर पढाउने भनेको त्यो मिश्रित शिक्षण हो। यति मात्रै बुझ्नुस्। अब क्वेशन कसरी आउँछ हेर्नुस्। यो कुन विषय कहिले हुन्छ नभन्नु न, म मिलाइ सबै 4वटा सेक्सनमा पढ्नु, सबै क्वेशन सबै विषय पढाइ हुन्छ के। कति आज धैर्यता गर्नु न, सबै विषय पढाइ हुन्छ भनेपछि। अहिले हामीले पढेको मिश्रित शिक्षण अलि राम्रोसँग बुझाइदिनु हो। मिश्रित शिक्षणको अर्थ यसरी भन्छु, तपाईलाई राम्रोसँग बुझाइदिए ल। जहाँ के पनि हुन्छ, जहाँ कक्षा शिक्षण पनि छ,
कक्षा शिक्षणको अभ्यास पनि हुन्छ, जहाँ विषय शिक्षणको अभ्यास पनि हुन्छ, जहाँ विषय शिक्षणको अभ्यास पनि हुन्छ, जहाँ बहुकक्षा शिक्षणको अभ्यास पनि हुन्छ, जहाँ भिन्न समूह, भिन्न उमेर, भिन्न कक्षाका विद्यार्थीहरू सँगै राखेर प्रस्तुति गरिन्छ भने यो मिश्रित शिक्षण हो। जस्तै तपाईले कहिले कहिले विद्यार्थीहरूलाई सचेतनामूलक कार्यक्रम दिनु पर्यो, जनस्वास्थ्यका कार्यक्रम दिनु पर्यो नि एउटै ठुलो हलमा राखेर शिक्षा दिनु छ भने त्यसलाई के भन्छ? मिश्रित शिक्षणको उदाहरण हो। त एउटा कुनै पनि सचेतनामूलक कार्यक्रमहरू सबै विद्यार्थीलाई एकै ठाउँमा राखेर दिनु पर्यो भने त्यो मिश्रित शिक्षणको उदाहरण पनि हो। मिश्रित शिक्षणभित्र कक्षा शिक्षणको अभ्यास पनि हुन्छ, विषय शिक्षणको अभ्यास पनि हुन्छ, बहुकक्षा शिक्षणको अभ्यास पनि हुन्छ। क्लियर? मिश्रित शिक्षणभित्र कक्षा शिक्षणको अभ्यास पनि हुन्छ, विषय शिक्षणको अभ्यास पनि हुन्छ, बहुकक्षा शिक्षणको अभ्यास पनि हुन्छ। अहिले हामीले विशेष गरी विषय शिक्षणको अभ्यास छ है। अब बहुकक्षा शिक्षण हुँदै एकजना शिक्षकले धेरै कक्षामा एकै समयमा फरक फरक विषयवस्तु पढाउँछ भने बहुकक्षा शिक्षण। जस्तै कक्षा 2, 3, 4 लाई कक्षा कतिलाई? कक्षा 2 र 3 र कतिलाई? 4 लाई एउटै कक्षामा राखेर 4 लाई एकै ठाउँमा राखेर रमा मिसले पढाउनुहुन्छ भने ल कक्षा 2 लाई 3 लाई 4 लाई एकै ठाउँमा राखेर रमा मिसले पढाउनुहुन्छ भने यो बहुकक्षा शिक्षण हो। अब यो कतिमा? कक्षा 1 देखि 8 कक्षासम्मका विद्यार्थीलाई हलमा राखेर कक्षा 1 देखि 8 कक्षासम्म विद्यार्थीलाई हलमा राखेर स्वास्थ्य जानकारी गराइन्छ भने यो के हो? यो मिश्रित शिक्षण हो। अनि रामले कक्षा 6, 7, 8, 9, 10 मा अंग्रेजी पढाउँछन् भने यो रामले कक्षा कतिमा? 6, 7, 8, 9, 10 मा फरक पिरियडमा अंग्रेजी पढाउँछन् भने यो के भयो? विषय शिक्षण हो। रश्मिताले कक्षा नर्सरीलाई कक्षा 1 लाई नै भनौँ न, कक्षा 1 लाई बिहानदेखि बेलुकासम्म, बिहान 10 देखि 4 सम्म सबै विषय पढाउँछन् भने सबै विषय। रश्मिताले कक्षा 1 लाई बिहान 10 देखि 4 बजेसम्म सबै विषय पढाउँछन् भने यो के भयो? कक्षा शिक्षण हो। ल अब यति पनि बुझ्नु भएन भने पास हुन गाह्रो हुन्छ है। जस्तै मैले पहिलो पिरियड 6 मा, दोस्रो पिरियड 7 मा, तेस्रो पिरियड 8 मा अंग्रेजी पढाउँछु भने विषय शिक्षण हो। त रमा मिसले नर्सरीमा बिहानदेखि बेलुकासम्म ती बालबालिकालाई उनीले मात्रै पढाउँछन्, रमाले मात्रै पढाउँछन् भने हो। कक्षा कोठाको अभाव, शिक्षकको अभावमा यो कक्षा कोठाको अभाव, शिक्षकको अभावमा रमा मिसले कक्षा 2 र 3, 4 लाई एकै ठाउँमा मिसाएर पढाउनुहुन्छ भने यो बहुकक्षा शिक्षणको अभ्यास हो। ल यो मैले धेरै कुरा भन्न। अब यो नजानेदेखि फेरि हेर्ने। ल
सर माथि छेकियो थोरै क्वेसन देखिया छैन। ल एकीकृत पाठ्यक्रम कक्षा 1 3ले कुन शिक्षणलाई अवलम्बन गरेको छ र किन? नेपालको सन्दर्भमा प्रचलित विषय शिक्षण कक्षा शिक्षण प्रचलित विषय शिक्षण बहुकक्षा शिक्षण सुधारमा अपनाउनु पर्ने एकदमै इम्पोर्टेन्ट क्वेशन, मोस्ट इम्पोर्टेन्ट हो। एकदमै इम्पोर्टेन्ट क्वेशन छ यो, महत्त्वपूर्ण छ यो क्वेशन। भोलिबाट मेरो क्लास यहाँ दमौलीमा नि स्मार्ट बोर्डबाटै हुन्छ है, अलि सजिलो हुन्छ। त्यसपछि थोरै यहाँ टेक्निकल्ली यो बोर्डबाट सजिलो अस्तिलोको, भोलिबाट मेरो स्मार्ट बोर्डबाटै क्लास हुन्छ है। बुझ्नुभयो साथीहरू? ल एकीकृत पाठ्यक्रमले कुन शिक्षणलाई अवलम्बन गरेको छ र किन? ल तपाईहरुको उत्तर हेरौँ त के छ। तपाईले के उत्तर लेख्नुहुन्छ हेरौँ त। ल त हेरौँ साथीहरू, एकीकृत शिक्षणले केलाई अवलम्बन गरेको छ? ल त यो त तपाईलाई गृह कार्य दिन पर्ला जस्तो छ। खाली सरले लेखाएर मात्रै कसरी जान्नुहुन्छ? यो कुन समय कुन कहिले हुन्छ कुन कहिले हुन्छ नसोध्नुहोस् है। यो हाला बनाउनु भएको छ कुन विषय कहिले हुन्छ, सबै हुन्छ विषय, एकपछि अर्को हुँदै जान्छ। चारवटै कक्षामा बस्नुहोस् तपाईहरु, नभए एउटा कक्षामा बसेर पनि हामीले छोटो छोटो संक्षिप्त वेबाट सिध्याउँछौँ कोर्स। र कुन विषय कहिले हुन्छ भनेर कृपया नसोध्नुहोस्। क्लास हुन्छ सबै विषयको भन्ने सोध्नुहोस्। बहुकक्षा बहुस्तर शिक्षण पढ्नु पर्दैन। ल भन्नुहोस् ल, एकीकृत पाठ्यक्रमले कुन शिक्षणलाई अवलम्बन गरेको छ र किन? ल कुन शिक्षणलाई? ल एकीकृत पाठ्यक्रमले कुन शिक्षणलाई अवलम्बन गरेको छ? मिश्रित शिक्षण, ल भन्दै जानुहोस्। ग्रेड शिक्षण, कक्षा शिक्षण, क्लास टिचिङलाई, कक्षा शिक्षणलाई, क्लास टिचिङलाई इन्दु पौडेलजीले, विषय शिक्षणलाई खगेन्द्र सेनाईजीले, नेत्रबहादुरले कक्षा शिक्षण विष्णु बरेल, कक्षा शिक्षण विष्णु प्रसादले, बुढा बुद्ध कुमारीले क्लास टिचिङै भन्नुभयो, थिमलाई सावित्रीले विषय वस्तुलाई भन्नुभयो, खड्गान्त भन्नुभयो, क्लास टिचिङलाई लालु मायाजीले, मिश्रित शिक्षण भन्नुभयो सबिन भट्टराईजीले, रामप्रसाद शर्माजीले क्लास टिचिङ। ल अब तपाईलाई यो प्रश्न कतिको इम्पोर्टेन्ट लाग्यो हेर्नुहोस् त। अन्तर विषय भन्नु ल भने यो प्रश्न तपाईलाई कस्तो लाग्यो यसो हेर्नुहोस् त एकपटक। प्रश्न हेर्नु त प्रश्न कतिको व्यवहारिक छ। कक्षा शिक्षण भनेको के हो भनेर आउँदैन, अथवा विषय शिक्षण भनेको के हो भनेर आउँदैन। यो क्वेशन तपाईलाई कस्तो लाग्यो ल तपाईले आफै भन्नुहोस्। महत्त्वपूर्ण क्वेशन छ, एकदम ख्याल गर्नु होला। क्वेशन
मैले होमवर्क दिन्छु, थोरै विषयवस्तु मैले जनाइदिन्छु तपाईँलाई होमवर्क हो यो। लेख्न त मैले भोलि लेख्छु। अब एक सुन्नुहोस्, एकीकृत पाठ्यक्रमले कुन शिक्षालाई अवलम्बन गरेको छ भन्दा एकीकृत पाठ्यक्रमले कक्षा शिक्षालाई तपाईले लेख्ने एकीकृत पाठ्यक्रमले केलाई अवलम्बन गरेको छ? कक्षा शिक्षणलाई। कक्षा शिक्षणलाई किन? एकीकृत पाठ्यक्रमले एक विषय र अर्को विषय अन्तर्सम्मिलित गर्दै पढाउँछ। एकीकृत पाठ्यक्रमले कक्षा शिक्षणलाई अवलम्बन गरेको छ। यसमा यहाँ इंग्लिश पनि हो, यसमा सामाजिक विषयवस्तुलाई पनि समेटिएको छ, यसले भाषालाई पनि समेटेको छ, यसले गणितीय सिपलाई पनि समेटेको छ, गणितीय सिपलाई समेत समेटेको छ यसले है, यसले व्यवहारिक ज्ञानलाई समेत समेटेको छ। व्यवहारिक यी सबैलाई अन्तर सम्बन्धित गरेर पढाइन्छ। एकले अर्कालाई अन्तर सम्बन्धित गरेर व्यवहारिक ज्ञानलाई, गणितीय सिपलाई, भाषालाई, भाषा भनेको अंग्रेजी नेपाली सबै भइहाल्यो है। साउन्ड आछ नि भन्नुभएको छ, साउन्ड आछ आफ्नै साउन्ड चेक गर्नु, साउन्ड क्लियर छ आफ्नै साउन्ड चेक गर्नु है। एकीकृत पाठ्यक्रमले कक्षा शिक्षणले एउटा सामाजिकलाई, भाषालाई, गणितीय सिपलाई, व्यवहारिक ज्ञानलाई यसलाई अन्तर सम्बन्धित गरेर पढाउँछ। धेरै विषय समावेश गरेर गरिएको पाठ्यक्रम हो अन्तर सम्बन्धित। अब सामाजिक र भाषाको सम्बन्ध देखाउँछ, गणितीय सिप र भाषाको सम्बन्ध पनि देखाउँछ र सामाजिक र गणितीय बीचको अन्तर सम्बन्ध पनि देखाउँछ, व्यवहारिक ज्ञान र गणितीय सिपको पनि देखाउँछ, व्यवहारिक ज्ञान र भाषाको सम्बन्ध पनि देखाउँछ हो। व्यवहारिक ज्ञान र के को सामाजिक एक अर्कालाई अन्तर सम्बन्धित गरेर पढाउने, एक अर्कासँग रिलेटेड गराएर पढाउने यो एकीकृत पाठ्यक्रमको हो आवश्यकता। यहाँ एउटै शिक्षकले पढाउनु पर्छ भन्ने हो। अनि सिआको हो सृजनात्मक अभिव्यक्ति पनि छ, सही भनेको यहाँ सृजनात्मक अभिव्यक्ति कला, स्वास्थ्य शारीरिक अभिव्यक्ति, स्वास्थ्य शारीरिक विज्ञान हो, स्वास्थ्य शारीरिक विज्ञान यी सबै विषयहरूलाई अन्तर सम्बन्धित गरेर पढाउने है एकीकृत पाठ्यक्रमले। एकले अर्कालाई अन्तर सम्बन्धित गरेर पढाउने है त। म लेखाउँछु न, आत्तिनुहोस् हो। मेरो सेरोफेरोमा सबैलाई अन्तर सम्बन्धित गरेर पढाउने यो एकजना शिक्षकले सबै विषयवस्तु पढाउनका लागि उत्प्रेरित गरेको पाठ्यक्रम हो एकीकृत पाठ्यक्रम। अब एकीकृत पाठ्यक्रमको अर्थ बुझ्नुभयो? स्वास्थ्य शारीरिक, सृजनात्मक अभिव्यक्ति हैन, सृजनात्मक कला, सामाजिक, भाषिक, गणितीय सिप, व्यवहारिक ज्ञान यो सबैलाई मिलाएर पठाउने, मिलाएर यो एकीकृत पाठ्यक्रम हो। एक अर्कालाई अन्तर सम्बन्धित गराएर हो, यसलाई हामीले भनिन्छ एकीकृत पाठ्यक्रम भनिन्छ। यो बहुआयामिक प्रकृतिको पाठ्यक्रम हो। यसले एकैचोटिमा धेरै विषयवस्तुहरूलाई पस्कने कोसिस गरेको छ है त। अब त्यसपछि कुन शिक्षालाई अवलम्बन गरेको छ किन भन्दा एकीकृत पाठ्यक्रमले कक्षा शिक्षालाई अवलम्बन गरेको छ। किन? यसले विषयवस्तुहरूलाई अन्तर सम्बन्धित गराएर एक विषय र अर्को विषय लिङ्क गराएर हो यसले पढाउँछ। मेरो सेरोफेरोमा गणितीय ज्ञान हो हैन, यो गणितीय सिप, गणितीय ज्ञानहरुको हिसाब किताब गर्न सिक्ने भनेको गणितीय सिप पनि सिकाएको छ त्यहाँ हो। र यसरी तपाईको यो के अरे मेरो सेरोफेरोको कुरा हामीले यहाँ भनियो। र अब अर्को तपाईले के थाहा पाउनु पर्यो भने नेपालको सन्दर्भमा प्रचलित विषय शिक्षण, बहुभाषा शिक्षण र कक्षा शिक्षणमा सुधारमा अपनाउनु पर्ने के छ भनेर के अपनाउनु पर्छ? भाषिक सिप भन्ने भाषा, गणितको ज्ञान, गणितीय सिप भनेको के? यहाँ गणित छुट्टै छ, अंग्रेजी छुट्टै छ हो, तर यहाँ गणित सिका गणितीय सिप भने क्या साथी, गणितीय सिप। अझै कुरो बुझ्नु भएन, गणितीय सिपको कुरा गरिरहेको छ यहाँ। ल अब कक्षा शिक्षणमा सुधारमा ल्याउन के गर्नुपर्छ यता हेर्नु सब यो भयो। अब कक्षा शिक्षण सुधारमा के गर्नुपर्छ? कक्षा शिक्षण सुधारमा ल सुन्नुहोस्, कक्षा शिक्षण सुधारमा शिक्षकलाई बहुआयामिक बनाउनु पर्यो। बहुआयामिक, बहु विषयवस्तुको ज्ञान हो, धेरै विषयवस्तुको ज्ञान गराउनु पर्यो।
विषयवस्तुलाई अन्तर सम्बन्धित गर्न सक्ने काम हुनु पर्यो यसलाई सुधार ल्याउन विषयवस्तुलाई अन्तर सम्बन्ध गर्न सक्नु पर्यो अन्तर सम्बन्ध गर्न सक्नु पर्यो हो यो कक्षा शिक्षालाई सुधार ल्याउन शिक्षक बहुआयामिक हुनु पर्यो धेरै विषयवस्तुको ज्ञान लिन पर्यो शिक्षकले विषयवस्तुलाई अन्तर सम्बन्ध इन्टर रिलेटेड गराएर पढाउन सक्नु पर्यो कक्षा शिक्षालाई प्रभावकारी बनाउनु विषय शिक्षणलाई प्रभावकारी बनाउन यसलाई प्रभावकारी बनाउन के गर्नु पर्यो जीवनोपयोगी ज्ञानतिर जानु पर्यो जीवनोपयोगी ज्ञान दिने विद्यार्थी सहभागिता बढाउन जोड दिने यसलाई प्रभावकारी बनाउन नवीनतम प्रविधिको र शैक्षिक सामग्रीको म्याक्सिमम प्रयोग गर्नु पर्यो शैक्षिक सामग्रीको उच्च प्रयोग अब अर्को आयो बहुकक्षा शिक्षालाई प्रभावकारी बनाउन के गर्ने त बहुकक्षा शिक्षालाई कसरी प्रभावकारी बनाउने बहुकक्षा शिक्षालाई प्रभावकारी बनाउन के गर्ने त यो बहुकक्षा शिक्षणलाई प्रभाव गर्नका लागि समूह शिक्षणलाई जोड दिने समूह शिक्षण समूह कार्यमा जोड दिने शिक्षणमा सहकार्य गर्ने एकले अर्कालाई सिकाउने वातावरण सहकार्य वातावरण निर्माण गर्ने शिक्षणमा सहकार्य गर्ने वातावरणको निर्माण गर्ने अब विषयगत दक्षता हासिल गर्ने त भइहाल्यो यो त हो विषयगत दक्षता भइहाल्यो विषयगत दक्षता हासिल गर्ने विषयगत ज्ञान अभिवृद्धि गर्ने विषय शिक्षणलाई अब बहुकक्षा शिक्षणलाई प्रभावकारी बनाउन समूह कार्य अपनाउने सहकार्य विद्यार्थीहरूलाई जान्नेले नजान्नेलाई सिकाउने सहकार्य वातावरण निर्माण गर्ने सहकार्यपूर्ण वातावरण निर्माण गर्ने बहुकक्षा शिक्षणलाई प्रभावकारी बनाउन नवीनतम प्रविधिको प्रयोगमा जोड दिने अनि परियोजना कार्यलाई जोड दिने परियोजना कार्यमा जोड दिने बहुकक्षा शिक्षणमा अब शैक्षिक सामग्रीको उच्चतम प्रयोगमा जोड दिने यसरी प्रभावकारी बनाउने भन्ने मैले एन्सर भनिदिइसकेको छु लेख्न सक्नुहुन्छ सक्नुहुन्न एकजना मित्रले टाइम वेस्ट हो भन्नुभएको थियो सबै मैले लेखाइदिएर लेख्छु भन्ने त दिवा सपना नदेखे नै हुन्छ मैले दिएको ट्र्याक समातेर लेख्न सिक्ने हो एकजना मित्रले टाइम वेस्ट भयो मेरो त भन्दै हुनुभएको थियो कुनै के टाइम वेस्ट भयो त मैले बुझिनँ एकीकृत पाठ्यक्रमको भनिदिइरहेको छु र यसको एन्सर लेख्ने तरिका हो कक्षा शिक्षालाई सुधार गर्नका लागि बहुआयामिक हुनु पर्यो शिक्षक हो अनि धेरै विषयलाई अनि अन्तिममा यी सबै शिक्षालाई प्रभावकारी बनाउन पाठ्यजना निर्माणमा ध्यान दिनु पर्यो भन्नु पर्यो यी सबैलाई प्रभावकारी बनाउन पाठ्यजना निर्माणमा यी सबैलाई प्रभावकारी बनाउन पाठ्यजना निर्माण भनेपछि कक्षा शिक्षालाई प्रभावकारी बनाउन बहुआयामिक व्यक्तित्व हुनु पर्यो धेरै विषयवस्तुको ज्ञान लिने धेरै सिप हासिल गर्ने हुनु पर्यो शिक्षक र विषयवस्तुलाई एकलाई अर्कोलाई इन्टरलिङ्क गर्दै पढाउन सक्ने हुनु पर्यो कक्षा शिक्षालाई प्रभावकारी बनाउन अनि विषय शिक्षालाई प्रभावकारी बनाउन विषयको दक्षता हासिल गर्नु पर्यो जीवनोपयोगी ज्ञान दिन पर्यो विद्यार्थीलाई उसको शिक्षणमा विद्यार्थी सहभागिता बढाउनु पर्यो नवीनतम प्रविधि र शैक्षिक सामग्रीको प्रयोगलाई जोड दिनु पर्यो र बहुकक्षा शिक्षालाई प्रभावकारी बनाउन समूह कार्यमा जोड दिनु पर्यो विद्यार्थी बीच सहकार्य गर्ने बानीको विकास गराउनु पर्यो शैक्षिक सामग्रीको उच्चतम प्रयोग गर्नु पर्यो परियोजना कार्यलाई जोड दिनु पर्यो र नवीनतम प्रविधिको प्रयोगलाई पनि जोड दिनु पर्यो अब यसलाई मैले लेखाइदिएको छु सबै एन्सर लेखाइदिसके यो एन्सर मैले लेखाइदिसकेको छु तपाईले संगठित गरेर लेख्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने मात्रै हो टाइम वेस्ट भयो भन्ने साथी को हुनुहुन्छ मैले हेर्छु तपाईले यो एन्सर लेखेर आउनु विशिष्ट उद्देश्यमा ध्यान दिनु त भइहाल्यो शैक्षिक उद्देश्य केन्द्रित हुनुपर्छ त भइहाल्यो त्यो पाठ्यक्रममा निर्माणमा ध्यान दिनु पर्यो यो मैले दिएको छु हेर्नु मैले जे लेखेँ त्यही क्वेसन आउने होइन मैले ट्र्याक दिने हो मैले एन्सर लेख्ने तरिका भनिदिइसकेको छु
एकपटक लेखेर हाम्रो पेजमा पोस्ट गर्नु त। युनियन एजुकेसन टीएससी प्रिपरेसन ग्रुप भन्ने छ के त्यहाँ, यो ग्रुपमा गएर पोस्ट गर्नु त। युनियन एजुकेसन टीएससी प्रिपरेसन ग्रुप भन्ने छ के, ल त्यसमा गएर पोस्ट गर्नु। लेख्ने कोसिस गर्नु न। यति हेर्नु त मैले आइडिया त दिएँ त कसरी अब यो सबैलाई प्रभावकारी बनाउन दैनिक पाठ्यजना निर्माणमा ध्यान दिने, यो पनि भन्नु पर्यो। तपाईले लेख्नुस् न, अनि त्यहाँदेखि एन्सर त भोलि म लेखिदिइहाल्छु। युनियन एजुकेसन टीएससी प्रिपरेसन ग्रुप भन्ने फेसबुक पेज छ, त्यही पेजमा पोस्ट गरिदिनु त एन्सर। मैले त्यहाँ हेर्छु है, युनियन एजुकेसन टीएससी प्रिपरेसन ग्रुप भन्ने छ, त्यसमा एन्सर पोस्ट गरिदिनु, म हेर्छु है त। र टाइम वेस्ट भयो भन्ने साथीले पनि लेख्न सुरु गरिहाल्नुहोस् अब भर्खरै। भोलि इक्जाम हुन्छ, भोलि तपाईँलाई मैले 2टा क्वेसन दिन्छु, ती 2टा क्वेसन लेख्ने र अन्तिममा फिडब्याक मैले उसमा दिन्छु बोर्डमा। गीत सुनाउँछु भनेको मुड अफ गराइदिइहाल्नु भयो एकजना साथी। ल एउटा सानो गीत सुनाउँछु है, लाइभ अफ गरिदिऊ त भाइ। शिक्षकसँग सबै कला हुनुपर्छ भनेर म एउटा उदाहरण दिँदैछु। लाइभ अफ गरिदिऊ है। अलि स्वरले साथ दिएको छैन, उत्पादले तपाईँलाई धेरै बढाएर है। धन्यवाद धन्यवाद। ल अब वेद सरको क्लास हुन्छ है एकछिनमा। अब वेद सरलाई मैले साइन्स पढाउन पनि भन्छु र म्याथ र साइन्स वेद सर र गोपी सरले पालै पालो पढाउनुहुन्छ एक्लै आफै। दुवै सरले दुवै पढाउनुहुन्छ है त। ल आजको दिन शुभ रहोस्। साइन्सको क्लास गोपी सरको भोलिबाट सुरु हुन्छ है। साइन्सको क्लास बेलुका 8 बजे गोपी सरको हुन्छ। साइन्सको क्लास बेलुकाबाट गोपी सरको हुन्छ भोलि अथवा पर्सिबाट है। नेपाली सरको मैले केशव भुषाल सरलाई जोड्दैछु, हाई प्रोफाइलको टिचर, उहाँ पनि आउँदै हुनुहुन्छ है त। ल सोसल त तोयाले पढाइरहनु भएको छ नि, तोयाले 6:30 मा पढाइरहनु भएको छैन तोया सरले। ल शुभ दिन, सबैको शुभ दिन रहोस्। ल